नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरानको सेउती र सर्दो किनार सिँगारियो, समावेशी बन्दै छठ। नेपालको प्रदेश कमिटीले विजय राईको पनि नाम सिफारिस गरी केन्द्रमा पठायो, चारजनाको नाम सिफारिस। माछा मार्ने क्रममा झापाको बुद्धि शान्ति गाउँपालिकामा दुईको मृत्यु, मृत्यु हुनेमा अविनाश राई र भोजपुरका मणिराम राई। धरान उपमहानगरपालिका र धुलीखेल नगरपालिका बीच भगिनी सम्बन्ध कायम, कृषि पर्यटन लगायतमा साझेदारी र समन्वय गरिने। नेपालका राष्ट्रिय बडी बिल्डर च्याम्पियन राम दहाल सहित चारजना अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि छनौट, युनाइटेड इमिरेट्स अरब दुबईको खुजुरीमा प्रतियोगिता हुँदै। र कवि विमल गुरुङको 49 जन्म जयन्ती र 29 राष्ट्रिय कविता महोत्सवको तयारी पुरा। अब समाचार विस्तारमा। मधेश क्षेत्रमा सीमित छठ पर्व पछिल्लो समय समावेशी बन्दै गएको छ। सीमित जाति र समुदायमा रहेको यो पर्वले सबै जात जातिलाई समेट्न थालेको छ। छठ पूजाको विश्वास अहिले सबैमा परेका कारण नै पहाडी क्षेत्रका जलाशयहरू पनि सिँगारिन थालेका छन्। एक सामग्री। छठ पूजाको हिजो महत्त्वपूर्ण दिन कार्तिक शुक्ल षष्ठी तिथिका दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ। धरानको सेउती र सर्दु खोलाको घाट पूर्ण रूपमा सिँगारिएको छ। सेउती र सर्दु दुईटा गएर हजार हजार तौल 2000 असुविधा छैन, बत्ती एकदम राम्रो व्यवस्था छ, घाट राम्रो व्यवस्था छ, सबै कुरा राम्रो गरिएको छ। सेउती र सर्दुमा करिब 300 भन्दा बढी घाटहरू निर्माण गरिएका छन्। कुनै समय थियो धरानमा पनि सीमित परिवारले मात्रै छठ मनाउने गर्दथे। धरानको पिण्डेश्वर मन्दिर स्थित सरस्वती कुण्डमा छठको लागि घाट बनाइने गरिन्थ्यो। 20-25 हुन्थ्यो त्यहाँ पिण्डेश्वरमा, धेरै थिएन। अनि त्यहाँदेखि छठ मनाउँदा मनाउँदा मान्छे मर्यो बच्चा, त्यहाँदेखि त यहाँ आयो खोलामा। खोलामा त अहिले 100-150 हुन्छ। त पुरानो जतिको छ त्यतिको त जान्दैन नयाँहरू। छठ त पहिलादेखि नै हुन्छ हाम्रोमा। सरस्वती कुण्डमा करिब 20-25 घरको घाट मात्रै निर्माण हुन्थ्यो, तर अहिले परिस्थिति फेरिएको छ। सरस्वती कुण्डबाट अहिले सेउती र सर्दुका किनारहरू रङ्गिन थालेका छन्। साँझमा मेला झैँ लाग्ने गरेको छ। शनिबार अपराह 4 बजेपछि हेरौँ हेरौँ लाग्ने बनेको थियो सेउती र सर्दुका घाटहरू। अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठी मैयाको पूजा आराधना गरियो। चिताएको कुरा पुग्ने विश्वासका साथ छठी मैयाको पूजा गरिँदै आएको छ। सूर्य र उसको बहिनी छठी, छठी भनेको उसको बहिनी हो। यो दुईजनाको पूजा हुन्छ। यो चाहिँ भाकल गरेपछि के छ भने मनको मुराद धन धन धान्य जति हुन्छ आफूले चिताएका कुराहरू चाहिँ पुरा हुन्छ भन्ने चाहिँ छ। र यो चाहिँ व्रत चाहिँ एकदम कडा छ। यो जस्तो एक दिन 4 दिनको व्रत हो। यो एक दिन अगाडि चाहिँ तपाईँको यो के छ भने नुहाइ धुवाइ गरेर लौका भात खाने भन्छ। अब हिजो चाहिँ तपाईँको चाहिँ खर्ना भन्छ। बेलुका तपाईँको के छ भने खिर पुरी खाएर अब पानी खाएपछि अब आज दिनभरि उनीहरू केही पनि खाँदैन। र भोलि बिहान तपाईँको अर्को सूर्य भगवान्लाई अर्घ दिइसकेपछि अनि व्रत तोड्छ अनि घरमा आएर खाना खाने उनीहरू। आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर पूजाको समापन गरिएको छ। धरानमा झन्डै 20,000 भन्दा बढीको सङ्ख्यामा छठ पूजा गर्न थालिएको छ। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले छठ पर्वको कठिन उपासना गर्नुभएको छ। महानगरपालिकाका मेयर पराजुली भगवान सूर्य र छठ मातालाई अर्घ दिन दण्ड प्रणाम गर्दै छठ घाटसम्म पुग्नु भएको हो। विराटनगर 3 स्थित शिव पाञ्चायन मन्दिर परिसरमा शनिबार बिहान पूजा आजा गरेपछि मेयर पराजुलीले दण्ड प्रणाम सुरु गर्नुभएको थियो। छठ पर्वको विधान अनुसार शुक्रबार साँझ खरना व्रतपछि निर्जल र निराहार व्रत बस्नुभएका पराजुली मन्दिर परिसरबाट 3.5 किलोमिटर टाढा सिङ्ग्या खोला किनारको परोपकार घाट स्थित छठ पूजाको घाटसम्म दण्ड प्रणाम गर्दै पुग्नुभएको थियो। विगत आफ्नो परिवार र इष्टमित्रका लागि छठ माताको आराधना सुरु गरेको भए पनि पछिल्लो समय आफू मेयर भएर निर्वाचित भएपछि नगरवासी तथा आम नेपाली र जगत कल्याणको कामनासहित दण्ड प्रणामलाई निरन्तरता दिएको मेयर पराजुलीको
को भनाई छ छठ को व्रत हामीलाई थाहा छ यो छठी माताले हामीले आरोग्यताको देवी सम्पन्नताको देवी र चिताएको कुरा चाहिँ मनमा लागेका चिताएको कुराहरू चाहिँ पूरा गर्ने देवीको रूपमा हामी सूर्यको आराधना उपासना गरेर छठी मातालाई सम्झिन्छौँ मेरो विशेष अरू कुनै व्यक्तिगत मेरो कुनै मनोकामना छैन एउटै मनोकामना छ लोक कल्याणको लागि नेपालीको सुख शान्ति समृद्धिको लागि आपसी प्रेम होस् मेलमिल होस् एकता होस् यसैको लागि चाहिँ मैले व्रत उपासना गरेको मेयर पराजुले यसपटक 16 पटक दण्ड प्रणामको उपासना गर्नुभएको छ उहाँलाई भतिज प्रमेश पराजुलीले विगत 5 वर्षदेखि उपासनामा साथ दिँदै आउनुभएको छ यसपटक भने उहाँलाई श्रीमती रञ्जिता पराजुलीले समेत साथ दिनुभएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एक नम्बर प्रदेश कमिटीको बैठकले केन्द्रमा 4 जनाको नाम सिफारिस गरेको छ पार्टी नगर कमिटीको पूर्ण बैठकले 3 जनाको नाम मात्र सिफारिस गरेको थियो जसमध्ये विजय राईको नाम सिफारिस गरिएको थिएन तर प्रदेश कमिटीको शनिबारको बैठकले विजय सहित 4 जनाको नाम केन्द्रमा सिफारिस गरिएको प्रदेश कमिटी अध्यक्ष देवराज घिमिरेले जानकारी दिनुभयो नगर कमिटीले जिल्ला सदस्यत्रय प्रकाश राई फुक्वाहाङ लिम्बू तेतलुङ र बेडु काफ्लेको नाम सिफारिस गरेको थियो जसमा विजय राई अटाएका थिएनन् तर प्रदेश कमिटीको बैठकले भने विजय राईको नाम पनि सिफारिस गरेर 4 जनाको नाम केन्द्रमा पठाएको अध्यक्ष घिमिरेले बताउनुभयो घिमिरेका अनुसार प्रदेश कमिटीलाई तल्लो कमिटीबाट पठाएको नाम काट्ने वा थप्न सक्ने अधिकार रहेकाले सोही अधिकार प्रयोग गरेर पठाइएको हो नगर कमिटीले राईको नाम सिफारिस नगरेपछि उनी असन्तुष्ट बनेका थिए उनलाई मेयर पदका लागि बलियो दावेदारी मानिन्छ केपी ओली निकट रहेका राई केन्द्रमा पनि पहुँच भएकाले नगर कमिटीले भने नाम सिफारिस गरेको थिएन धरान नगर कमिटीमा पूर्व एमालेमा अधिकांश माधव नेपाल गुटका रहेका छन् मन्दिर तथा सामुदायिक भवन निर्माणको लागि जग्गादाता लगायतलाई मोरङको सुन्दर हरैचा वडा नम्बर 3 रहेको लक्ष्मीनारायण मन्दिर तथा सामुदायिक भवन समितिले सम्मान गरेको छ लक्ष्मीनारायण मन्दिर तथा सामुदायिक भवन समितिको 12 वार्षिक साधारण सभाको अवसरमा जग्गादाता फणीन्द्र अधिकारी रामनाथ बास्तोला रुद्रनाथ दहाल लगायतलाई सम्मान गरिएको हो त्यसै गरी कम्पाउन्ड वाल निर्माणमा सहयोग पुर्याउने चेतनाथ दहाल मन्दिर निर्माणमा सहयोग पुर्याउने पिताम्बर दहाल टङ्क भण्डारी लगायतलाई पनि सम्मान गरिएको छ लक्ष्मीनारायण मन्दिर तथा सामुदायिक भवन समितिका अध्यक्ष किशोर कार्कीको अध्यक्षता तथा गोविन्द दाहालको प्रमुख आतिथ्यतामा रहेको साधारण सभामा सुन्दर हरैचा नगरपालिका वडा नम्बर 3 वडाध्यक्ष जीवन ढुङ्गाना 7 नम्बर वडाध्यक्ष चैतन्य सिटौला हरिश चन्द्र ढकाल अजम्बर राई विदुर ढुङ्गाना लगायतको सहभागिता रहेको थियो साधारण सभाले नयाँ समिति चयन गर्ने जनाइएको छ अब कृति समाचारमा विज्ञापन कृति समाचारमा पुनः स्वागत छ अब बाँकी समाचार झापा बुद्धिशान्ति गाउँपालिका 4 स्थित नवज्योति सामुदायिक वन समुदायको कार्यालय छेउमा माछा मार्ने क्रममा करेन्ट लागेर मामा भान्जाकै मृत्यु भएको छ शुक्रबार बेलुकी पक टर्च बालेर माछा मार्न निस्किएका मामा भान्जा शनिबार बिहान स्थानीयले मृत अवस्थामा भेटेका थिए बुद्धि शान्ति गाउँपालिका 4 बस्ने 18 वर्षीय अविनाश राई र भोजपुरबाट उनको घरमा पाहुना आएका मामा अन्दाजे 35 वर्षीय मणिराम राईको हात्तीलाई लगाएको तारबाट करेन्ट सप्लाई भएर मृत्यु भएको उनका दाई पेरिस कुमार राईले जानकारी दिनुभयो हात्ती प्रभावित क्षेत्र भएकाले स्थानीयहरूले आफ्नो आफ्नो जग्गामा तार लगाएको र सोही तारबाट करेन्ट सप्लाई भएर उनीहरूको मृत्यु भए तापनि आफूलाई यस तार लगाएको विषयमा जानकारी नभएको नवज्योति सामुदायिक वन समूहका अध्यक्ष मानबहादुर सावाले बताउनुभयो धरान उपमहानगरपालिका र धुलिखेल नगरपालिका बीच भगिनी सम्बन्ध कायम गरिएको छ शुक्रबार धरानमा एक कार्यक्रम गर्दै दुई स्थानीय तहबीच भगिनी सम्बन्ध कायम गरिएको हो भगिनी सम्बन्ध कायम सम्बन्धी पत्रमा धरान उपमहानगरकी कार्यवाहक मेयर मन्जु भण्डारी सुवेदी र धुलिखेलका नगर प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठ बीच हस्ताक्षर भएको छ हस्ताक्षरसँगै आदान प्रदान भएको थियो
प्रदेश एक को धरान र प्रदेश तीन को धुलीखेल बीच कृषि व्यापार पर्यटन संस्कृति शिक्षा व्यक्तित्व विकास लगायत में साझेदारी गर्ने भएको धरान का प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार पोखरेले जानकारी दिनुभयो। वहाँ का अनुसार आवश्यक कानून नीति कार्यविधि मापदंड को तर्जुमा लगायत में पारस्परिक सहयोग र सहकार्य गरिने भएको छ। दुई स्थानीय तहबीच सात बुदे सहमति पत्र में हस्ताक्षर गरिएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 26 को उपदफा ट अनुसार अन्तर स्थानीय तह भगिनी सम्बन्ध स्थापना तथा विस्तार गर्न सक्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार नै भगिनी सम्बन्ध कार्यक्रम गरिएको धरान उपमहानगरकी कार्यवाहक मेयर मन्जु भण्डारी सुवेदीले बताउनुभयो। नेपालको हवाई उड्डयन क्षेत्रमा नेपाली सेनाले पनि विमान थप गरेको छ। नेपाली सेनाले इन्डोनेसियासँग खरिद गरेको मिडियम फिक्स विङको नयाँ विमान शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। विपदका समयमा सामान ढुवानी र यात्रु ओसार पसार तथा सैनिक प्यारा तालिमका लागि प्रयोग गर्ने उद्देश्यले विमान खरिद गरिएको नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। 51 यात्रु सिट क्षमताको उक्त विमानले प्यारा तालिममा रहेका 35 सैनिकलाई एकैपटक बोक्न सक्छ। सेनाले अहिले विशिष्ट व्यक्तिका लागि 3 हेलिकप्टर, मध्य बेसमा हेलिकप्टर र जहाज गरी 14 तथा पश्चिम बेसमा 2 हवाई साधन परिचालनको व्यवस्था गरेको छ। एकीकृत भूपो बचत तथा ऋण सहकारी संस्था लिमिटेडको शुक्रबार 9 साधारण सभा सम्पन्न भएको छ। सभाले विभिन्न शेयर सदस्यहरूलाई प्रशंसा पत्रले सम्मान समेत गरेको छ। नेपाली भूपू गोर्खा तथा तिनका सन्तानहरू एकबद्ध भई स्थापना गरेको एकीकृत भूपू बचत तथा ऋण सहकारीले आर्थिक तथा सामाजिक दुवै रूपमा भूपू तिनका सन्तानलाई मात्र नभई पुरै नगरमा सकारात्मक प्रभाव पार्न सफल भएको उक्त सहकारीका अध्यक्ष भीमा देवी राईले बताउनुभयो। भूपू सैनिक क्लबमा सम्पन्न सभामा त्यस सहकारीका शेयर सदस्यहरूलाई प्रशंसा पत्रले सम्मान समेत गरिएको व्यवस्थापक अनिता गुरुङले जानकारी दिनुभयो। सो क्रममा वार्षिक प्रतिवेदन सहित आर्थिक प्रतिवेदन समेत प्रस्तुत गरिएको थियो। अब खेल खबर। नेपालका राष्ट्रिय बडी बिल्डर च्याम्पियन राम दाहाल आफ्नो लगानीमा जोस र जाँगरका साथ युनाइटेड इमिरेट्स अरब दुबईको खुजिरामा हुन गइरहेको अन्तर्राष्ट्रिय प्रतियोगितामा छनौट भई जाने भएका छन्। विभिन्न समूह अन्तर्गत उनीसँगै काठमाडौँका मरिचमान लामा अन्तर्श्रेष्ठ तथा धरानका सुरेश देवा नोभेम्बर 6 तारिकदेखि 10 तारिकसम्म हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिँदैछन्। दाहाल 60 केजी समूहको तर्फबाट भाग लिने निश्चित भएको छ। बिर्तामोड झापा निवासी 41 वर्षीय खेलाडीलाई शनिबार एक समारोह गरी उद्योग वाणिज्य सङ्घ बिर्तामोडले हौसला बढाउन उनको विदाई समारोहको आयोजना गरेको थियो। सरकारले कुनै किसिमको सहयोग नगरेको गुनासो गर्दै यो खेलबाट विगतमा खेलाडीले नेपाललाई चिनाएको बताउँदछन्। 2018 यहीँ नेपालमा भइरहेको साउथ एसियन बडी बिल्डिङ च्याम्पियनसिपमा चाहिँ मैले 70 केजीबाट प्रतिस्पर्धा गर्दाखेरि मैले जो त्यतिखेर चाहिँ गोल्ड मेडल लिएर आएको थिएँ नेपाललाई, त्यो बेला चाहिँ हाम्रो मन्त्रीज्यूले नै खेलकुद मन्त्रीज्यूले नै भन्नुभएको थियो नेपालको लागि गोल्ड मेडल आयो भने हामी केही गर्छौँ भनेपछि अहिले जो त्यो गेम आउन लाग्यो, गेम सकिएको एक वर्ष हुन बित्न लागिसक्यो, अब यो मङ्सिरमा एक वर्ष हुन्छ तर अहिलेसम्म कुनै चासो देखाउनु भएको छैन भने 2019 म एसियन च्याम्पियनसिप बडी बिल्डिङमा चाहिँ चाइनाको हर्बिन सिटीमा गएको थिएँ। त्यहाँ चाहिँ अब 13 अब मेरो 65 केजीबाट खेलेको थिएँ। त्यहाँ चाहिँ म 65 केजीमा खेल्दाखेरि चाहिँ मेरो वेटमा 13 थियो। 13 चाहिँ बेस्ट अफ सिक्समा म चाहिँ फाइनलमा छिरेँ। फाइनल छिर्दाखेरि फाइनलमा पुग्दाखेरि चाहिँ म फोर्थ प्लेस भएँ भने चाहिँ राम्रै भएछ। अब यसपालि अझ त्योभन्दा धेरै नै तयारी गरेको छु मैले, त्यसैलाई टार्गेट बनाइवरी र यसपालि चाहिँ म देशको लागि चाहिँ मेडल
अरु खेल जस्तै यो खेलले पनि विश्वमा चिनाउन सकिने भन्दै दाहालले सरकार समक्ष हौसला बढाउन आग्रह गरेका छन्। शारीरिक सुगठन खेलमा कडा परिश्रम गर्दै आएका दाहाललाई सरकारले किन व्यवस्था गरेको छ एकातिर प्रश्न चिन्ह खडा भएको छ। नेपाललाई नै संसारमा चिनाउन सक्ने क्षमता राख्ने खेलाडी आफू जानु अघि सरकार समक्ष सहयोगको आशा राख्नु गलत मान्न सकिँदैन। विगतमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलबाट पदक जितिसकेका दाहाल यो पटक पनि नेपाललाई जिताउने हर प्रयत्न गरी पदक ल्याउने आश गर्दै 3 महिनादेखि कठिन अभ्यास गर्दै आएको बताउँदछन्। नेपाल च्यारिटी रनको 8 संस्करणको तयारी थालिएको छ। धरान रन समूहले शनिबार बिहान पत्रकार सम्मेलन गर्दै नेवा च्यारिटी 10K रन प्रतियोगिता गर्ने बारे जानकारी दिएको हो। नेवा च्यारिटीका लागि शनिबारबाटै फर्म खुल्ला गरिएको छ। फागुन 10 गते हुने प्रतियोगितामा यसपटक 4,000 धावक धाविका दौडने अनुमान गरिएको धरान रन समूहका अध्यक्ष रमु राईले बताउनुभयो। प्रतियोगिताको प्रचारका लागि शनिबार 25 जना धावक धाविका 21 किलोमिटर दौडिँदै बरहाट क्षेत्र नगरपालिका 1 स्थित कुशी पुलसम्म पुगेका थिए। धरान 8 स्थित यलम्बर पार्कबाट सुरु भएको दौड कोशी पुलमा पुगेर टुङ्गिएको थियो। रन समूहले यसपटक सुरुवातमै फर्म दर्ता गर्नेहरूका लागि 200 रुपियाँ तोकेको छ भने निर्धारित मितिको मध्य अवधिमा दर्ता गर्नेका लागि 300 र अन्तिम समयमा दर्ता गर्नेका लागि भने 400 रुपियाँ तोकिएको अध्यक्ष राईले बताउनुभयो। त्यसका लागि www.dharanrun.org.np वेबसाइटमा गएर पनि फर्म दर्ता गर्न सक्ने गरी व्यवस्था गरिएको छ। नेवा च्यारिटीमा देशका विभिन्न भागबाट प्रतिस्पर्धाका लागि आइपुग्ने गरेका छन्। बालबालिका, खुल्ला, भेटरान लगायत बीच स्पर्धा गराइँदै आएको छ। खुल्लातर्फको विजेताले 40,000, 30,000 र 20,000 रुपियाँ सहित ट्रफी र मेडल प्राप्त गर्ने जनाइएको छ। गत वर्ष 3,500 फर्म दर्ता गर्दै प्रतियोगितामा सहभागी बनेका थिए। यसबाट सङ्कलित रकमले नेवा च्यारिटी अक्षय कोष मार्फत 24 जना बालबालिकाहरूलाई अध्यापन गराउँदै आएको छ। अब कला र मनोरञ्जन। कवि विमल गुरुङको 49 जन्म जयन्ती तथा 29 राष्ट्रिय कविता महोत्सवको तयारी पूरा भएको छ। कार्तिक 19 गते गरिने जन्म जयन्ती तथा कविता महोत्सवमा एक पत्रकार र साहित्यकारलाई नगद सहितले सम्मानित गरिने भएको छ। पत्रकारमा गोपाल दाहाल र साहित्यकारमा लक्ष्मी राईलाई दोसल्ला ओडाई सम्मानित गरिन लागि शनिबारको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। उनीहरूलाई नगद 5,000 रुपियाँ सहित सम्मान पत्र प्रदान गरिने सचिव गणेश तिमसिनाले जानकारी दिनुभयो। कविता महोत्सवमा टप 10 कविता छनौट गरिएको छ। छनौट भएका कविताहरू मध्येबाट पहिलो, दोस्रो, तेस्रो र चौथो छनौट गरिँदै पुरस्कृत गरिने जनाइएको छ। 175 कविता प्राप्त भएको मध्ये एकराज थापा, कैलाश पाण्डे, गणेश प्रसाद खतिवडा, दीपक पाण्डे, देशबन्धु आचार्य, मानुषी रेग्मी, रसिक राज, शङ्कर सुवेदी, सन्तोष खनाल र सरोज कटवालको कविता छनौट गरिएको सचिव तिमसिनाले जानकारी दिनुभयो। विजेता प्रतियोगीले नगद 20,000, 15,000, 10,000 र 5,000 रुपियाँ प्राप्त गर्ने जनाइएको छ। कृति समाचार कन्तमा पुनः मुख्य खबरहरू। धरानको सेउती र सर्दो किनार सिँगारियो, समावेशी बन्दै छट। नेपालको प्रदेश कमिटीले विजय राईको पनि नाम सिफारिस गरी केन्द्रमा पठायो, 4 जनाको नाम सिफारिस। माछा मार्ने क्रममा झापाको बुद्धि शान्ति गाउँपालिकामा 2 को मृत्यु, मृत्यु हुनेमा अविनाश राई र भोजपुरका मणिराम राई। धरान उपमहानगरपालिका र धुलीखेल नगरपालिका बीच भगिनी सम्बन्ध कायम, कृषि पर्यटन लगायतमा साझेदारी र समन्वय गरिने। नेपालका राष्ट्रिय बडी बिल्डर च्याम्पियन राम दाहाल सहित 4 जना अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि छनौट, युनाइटेड इमिरेट्स अरब दुबईको खुजुरीमा प्रतियोगिता हुँदै। र कवि विमल गुरुङको 49 जन्म जयन्ती र 29 राष्ट्रिय कविता महोत्सवको तयारी पुरा। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।